গুলা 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 তেরো নদী গস্ত ছাড়া বলে কো ও ধরি গস্তরে ঝড়া বলি রাখো তাই পণ ফেরতে না বললো নি বোঝারা তাই বললো যা দি না বললো যা দি না বললো যা দি না মানে কা বুঝি গেটাও দি না লাইরো না মা টুকনি আরো জড়া ঘর বসে কা প্রেম মা আন্দে বসে কা না মা টুকনি না তো কুত্তা লে লড়না সকতে গাড়ি লে লড়েবে তো পল চুড়ি দেখি আর গুলা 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 पृथ्वीको एउटा यस्तो जनावर हो जसको टाउको माथि सधैँ भारी नै हुन्छ कहिले कहिले त लाग्छ कि म यसरी थिचेरै मर्छु फड्किच तर घरमा बाबामा छैनन् वेलकम ब्याक स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा म हुँ तपाईँहरूको आफ्नै युट्युबर आज हामीहरू कुरा गर्छौँ एउटा खतरनाक डनको बारेमा केटाकेटीहरू जसको देह साथी हो पुरा देशभरि छ हो र जसको डायलग र राइमिङले मान्छेहरू थरथर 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 काम्ने गर्छन् हो र जसको थुत हेर्दाखेरि ठेवा चराको जस्तो छ हो र जसको बोली सुन्दाखेरि साइकल पसलको दाईको जस्तो त्यसैले यार आओ केटाकेटीहरू टिकटकको डनलाई हाम्रो युट्युबको तर्फबाट कारवाही गर्दै भिडियोलाई सिधै सुरु गरिदिउ तुफान बिउ मै शैतान बिउ मै तुफान बिउ मै शैतान बिउ लड़कियों के लिए डन हूँ लड़कों के लिए मैं खौफ हूँ बहुत ठुलो तुफान हो यो जब पनि यसको घरतिर तुफान आउँछ नि यो पनि तुफानहरूसँगै उडेर जान्छ त्यति मात्र होइन यसको फाइटिङ स्किल पनि एकदमै खतरनाक छ केटाकेटीहरू जब पनि यसले घुमेर राउन्ड किक हान्छ नि तब ठाउँको ठाउँ 15 लामखुट्टे मारिदिन्छ यसको गाउँभरिकाले यसलाई मस्किटो किलरको नामले पनि चिन्छ अनि अर्को के भन्दै थियो रे हाम्रो डन सर लड़कियोंको लिए डन हूँ लड़कों के लिए मैं खौफ हूँ सुन्यो हाम्रो गरिबीको पुष्पाले भनेको लड्काहरूको लागि डर हो रे केटाकेटी हो जो पनि यसले आफ्नो गाउँको केटाहरूसँग भेट्छ नि अब यसको गाउँको केटाहरू यसलाई 20 रुपियाँ दिएर भन्छ जा गएर मुजी 20 रुपियाँको भोला लिएर आइज कहाँको डन यस्तो डनहरू मैले ब्लिट टेल भाइ माटोको नि 7-7 दिनसम्म आफ्नो अन्डरवेयर चेन्ज गर्दैनन् भाइ मेरो रुमालो छाता मेरो रुमालो छाता मेरो खोपडी नसनका रातो गेटअप बोकेर हिँड्ने प्राणी पहिले हामीलाई आफ्नो यो भिडियो देखाएर गरिरहेको छस् बैमानी पहिला राम्रोसँग गाई नकिराको चाकमा रसी बाँधेर त्यसलाई उडाउनु सिक अड्डा उडाउनेको त कुरै छोड्दै भाइ अनि तेरो रुमाल के हो रे भाइ मेरो रुमालो छाता मेरो रुमालो छाता हो केटाकेटीहरू यसको छाता भनेको यसको रुमालो जब पनि पानी पर्छ नि तब यो आफ्नै रुमालको यस्तरी छाता बनाएर ओढेर यसरी हिँड्छ र जब पानी बिसाउँछ तब माटो नि आफैले भन्छ यस्तरी टकटकाउँदै टाउको बाहेक अरू सबै भिजिदिएछ रे यो भाइ नेपालको पहिलो यस्तो डन हो जसलाई देखेर मैले डर होइन हाँसो लागिरहेको छ किनभने भोजोटिको डनै मैले पुरै रातो गाँधरको गेटअपमा हिँडिरहेको छ तलदेखि माथिसम्म गाँधर जस्तो देखियो भाइ यो नाला यो नाला यसमा धेरै लगाएको छु म गाला सुन्यौ त्यो मनै नालामा गाला भिजाउँछ अरे यसले मलाई त लगाइरहेको थियो केटाकेटीहरू यस्तो खतम वाला कन्टेन्ट मैले नालाबाटै बिलङ गर्ने मान्छेले बनाउन सक्छ तिमीहरूलाई थाहा छ जब पनि यसले आफ्नो नालामा गाला दिन्छ नि केटाकेटीहरू उल्टे मैले नालीले भन्छ उज्जा मलाई फोहोर लायो मान्छेले त्यति मात्र होइन हाम्रो मैले डन्दाइले मैले आफ्नो मुखमा मैले गाईको गोबर पुरै पोतेर आफ्नो साथीहरूलाई देखाउँदै भन्छन् हेर्रे माटको नि मैले आज मैले मेहेन्दी लगाएर आइदिएछ अब मेरो कपडा मात्र होइन मेरो अनुहार पनि रातो हुन्छ रे मर्दे 2 रुपियाँ किलो घेडा पाइएको थियो मेरो डन दाई तपाईँले खाने हो भने म सस्तोमा मिलाइदिन्छु 1.5 रुपियाँमा अपने यार के लिए कुछ भी कर देंगे हम अपने यार के लिए कुछ भी कर देंगे अगर अनुष्का पाया आफ्नो यारको लागि जे पनि गर्न सक्छ अस्ति आफ्नो यारको के चाकमा सर्पले टोकेको थियो पुरा मुखले पुरै मैले चुसी चुसी बिस निकालेर फालिदिइरहेको थियो नै भगलन्डी के आखिर तैँले भन्न खोजेको के हो तेरो कन्टेन्टले गर्न खोजेको के हो हामीलाई के भन्न लगाइरहेको छ पहिला राम्रोसँग एक्सप्लेन त गर गान्डु यसको मैले 12-13 भिडियो हेरिसके मलाई मुझे केही न छेउ पत्तो लाग न मलाई टुप्पो पत्तो लाग यसको भिडियोको लिटरली यो मान्छे मैले मेरो दिमागको मैले बाहिर गइसके केटा हो अनुष्का पाया साले को फोड देंगे सुन्दर प्राकृतिक पनि आफ्नो औकातमा हुन्छ
अब बाँदरको लास्ट प्रजाति मुझे त्यहाँबाट झर अहिले अलिकति खुट्टा तलमाथि भयो भने नि तर ढुकुर सँगसँगै त्यो दुइटा अमला पनि फुट्छ पछाडि क्या भिडियो बनाउने चक्करमा मुझे बाउ बन्न नसक्लास फेरि लिटरली अरू जे सुकै भन यो मान्छे मैले भिडियो बनाउन लागि यति धेरै डेस्परेट छ नि होइन केटाकेटी हो यसले लिटरली मैले 4-5 हजारवटा भिडियो त भाइ एउटै ड्रेसमा मैले अपलोड गरिदिएको छ टिकटकले पनि मुझे यसको त कपडा हेरेर चिनिन्छ हो यो त मुझे त्यही डन भाइ हो भनेर यसलाई पनि फ्यामिलीले त्यतिखेरै कपडा किनिदिन्छ जब दसैँ आउँछ यसको यो हगाइ हेरेपछि हाम्रो बाटा भाइको के भनाइ छ आऊ केटाहरू एकचोटि सबैजना मेरो हाम्रो बाटा भाइको धारणा पनि सुन्दै माइ नेम इज बाटा ओके यु क्यान कॉल मी बाटु बेबी नो बाटु बेबी इन द हाउस गाइस होइन यो भाइले पनि होइन मैले माल खाएर होइन आज यस्तो धेरै भाइरल भएको छ क्या होइन मेरो माल खायो भने जो पनि भाइरल हुन्छ कि होइन तपाईँहरूले पनि यदि मेरो माल खानु भयो भने तपाईँहरू पनि प्रसिद्ध कोमामा क्या तपाईँहरूको त झन् पछाडि कति मान्छेको ताती हुन्छ क्या त्यही भएर तपाईँहरू पनि मेरो माल खानु होइन तपाईँहरूले पनि मेरो माल खायो भने होइन मैले दिएको गाजा खायो भने यो तपाईँहरू पनि मान्छे यस्तै भाइरल हुन्छ क्या होइन त्यही भएर तपाईँहरू सबै मेरो नम्बर राखौँ त मेरो नम्बर रहेको छ 98 0 नम्बर बिर्से यार भाई यो त फुटबल खेल्ने वाला ग्राउन्ड सुन भाइ यो त फुटबल खेल्ने वाला ग्राउन्ड यहाँको डन म अरे कहना क्या चाहते हो सुन भाई यो त फुटबल खेल्ने वाला ग्राउन्ड यहाँको डन म लोडा गरम डन म लोडा गर्नु त सर हामीले तपाईँ त्यहाँ ग्राउन्डको मुजी डन भयो भनेर पक्लन्डीकै राइमिङ त राम्रोसँग मिलाएर गर भुसुडीकै छेउन टुप्पोको राइमिङ भन्छ यार यसले यस्तो राइमिङ र मुजी पानी मुनि साइकल चलाउने एउटै हो केटाकेटीहरू किनकि दुइटैको कुनै सेन्सै भन्दैन धीरजधन यस्तो खाले मान्छे हो केटाकेटीहरू जसलाई ज्वरो आएको बेला उल्टी त्यही ज्वरोलाई पनि 6-6 डिग्रीको ज्वरो आउँछ अन्त धीरजधन एउटा यस्तो खाले भमारा हो जो सुगन्धको पछाडि होइन दुर्गन्धको पछाडि राख्छ त्यति मात्रै होइन हाम्रो डन्दायो त यस्तो खतरनाक मान्छे हो जसले आफ्नै घरमा बसेको लामखुट्टेहरूसँग पनि भाडा उठाउँछ जसले पनि भाडा दिँदैन लामखुट्टेहरू मध्ये त्यसलाई सिधै यही भन्छ यहाँको डन म इज्जत गर्न त भेट्लास फेरि इज्जत गर्न त भेट्लास फेरि भेट्यो भने सेट ठोक दिन्छु इज्जत गर्न सिक भोसडीकै पहिला इज्जत कमाउने जस्तो काम त गर बल्ल त मान्छेले इज्जत गर्छन् तेरो यो मैले कुखुरालाई खुवाउने दानाको बोरा जस्तो बनेर चाहिँ के गर्न खोजेको लगाएको ज्याकेट हेर्दाखेरि यस्तो लगाइरहेको छ कि मैले पुरा गाउँमा मुझे फिट हुन्छ केटा हो यसले यो मैले रातो पोसाक लगाएर आफ्नो भिडियो बनाउँदाखेरि यस्तो देखिरहेको छ कि 120 रुपियाँ किलो टमाटर नाचिरहेको छ त्यही मलाई त भयो केटाकेटीहरू नै पुगे योभन्दा धेरै म अब नाबालकलाई रोस ठान्न सक्दिनँ केटाकेटीहरू अब आजको लागि यति नै हेर अब मेरो पालो तिमीहरूसँग भिख माग्ने अब जसलाई यो भिडियो मन पऱ्यो कृपया लाइक हालिदिनु होला च्यानलमा नयाँ आउनुभएको छ च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला र आफ्नो साथी तगडा सेयर गरौ केटाकेटीहरू र यदि तिमीलाई यो च्यानलको मेम्बरसिप लिएर मलाई अलिकति एक स्टेप अगाडि आएर सपोर्ट गर्न छ भने तिमीहरू मेम्बरसिप पनि लिन सक्छौ अब आजको लागि चाहिँ यति नै छिटैमा राम्रो आएर कुल भिडियोको साथमा फेरि आउनेछु त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस् बाई जय नेपाल चाहन्छु जीवनमा म तिम्रो छायालाई तिमी पाइ हेर्दिन मैले कोही दायाँ भाइ कहिले पो बुझ्छौ तिमीले मेरो मायालाई नबोल्दा हराउँछु म तिम्रो यादमै राखेछु मैले तिमीलाई मुटु माझमै रानी बनाउँछु म तिमीलाई म राजा भाइ पर्खेर बस्नु लैजान्छु हात मागेरै साम्राज्य बनाउँदैछु तिम्रो लागि नै के गरौँ म तिम्रो मात्र मलाई माया लाग्छ जता गयो नि तिम्रै न्यास स्रोत छ अब भन के छ तिम्रो मनभित्र खोल न मनले बाँधेको पोकालाई रहौँला सँगै किनार र खोला चाहिँ बाटोमा हिँडौला हामी यहाँ समाउँदै पिरती लाउला पुरानो बेलाकै टोलाउँदै बस्छु तिम्रो याद